नमस्कार, क्यानाडियन रिपोर्टरको तर्फबाट म नारायण घिमिरेको। आज हामी विश्वभरि छरिएर रहनुभएका नेपाली डायस्पोराहरूको लागि एनआरएनए को नयाँ प्रपोज गरेको भिजन 2020 मा के छ भन्ने कुरा लिएर तपाईहरुको अगाडि आएका छौं। हामीले समाचार सम्प्रेषण गरेका थियौं डोकोमा भिजन 2020 को पोको लिएर शेष घले क्यानाडा आउँदै हुनुहुन्छ भनेर। आज हामी त्यसैको बारेमा के छ त त्यो भिजन 2020 मा, ताकि हामी सबैको सुसूचित हुने अधिकार हामीलाई प्राप्त होस् भनेर हामी डिस्कसन गर्न गइरहेका छौं। वास्तवमा यो एउटा नन रेसिडेन्ट नेपाली एसोसिएसन एनआरएनए भिजन 2020 एन्ड बियोन्ड भन्ने एउटा ब्यानरमा ल्याइएको छ। यहाँ कति धेरै कुराहरू छन्, तर हामीले खाली समयको पाबन्दीलाई ध्यानमा राखेर जुन कुराहरू हाम्रो भ्यालु एड छ त्यसको लागि मात्रै एक्सप्लेन गर्ने कोसिस गरेका छौं। जसमा एउटा फिगर देखाइएको छ 2003 र 2016 मा कम्पेयर गरिएको छ एनआरएन नेपाली डायस्पोराको स्ट्याटस। अनि 2003 मा लेस देन 0.5 मिलियन नेपालभन्दा बाहिर बस्ने नेपालीहरू थिए भने त्यसमा जम्मा लेस देन 1000 मेम्बरबाट सुरु भएको थियो र 2016 मा आइपुग्दा 4.5 मिलियन बाहिरको चाहिँ पपुलेसनहरू छ। त्यसमा 50,000 प्लस चाहिँ अहिले मेम्बरशिप छ भन्ने कुराहरू, यो सिग्निफिकेन्टली यसको एचिभमेन्ट र ग्रोथ एन्ड एचिभमेन्ट बोथ छ भन्ने किसिमबाट फिगर 1 मा देखाइएको छ। र एट द सेम टाइम यो फिगरबाट देयर इज अ लट अफ थिङ टु डु बाइ द एनआरएनए एक्जिक्युटिभ बाइ इटसेल्फ भन्ने कुरालाई पनि यसलाई क्लियरली ओपनली एक्सेप्ट गरिएको छ। अनि त्यसको अर्को एउटा च्याप्टरमा एनआरएनए को भिजनको बारेमा लेखिएको छ। एनआरएनए को भिजनमा सबैभन्दा पहिले त प्रमोट एन्ड प्रोटेक्ट द राइट एन्ड इन्ट्रेस्ट अफ नेपाली रिसाइडिङ आउटसाइड नेपाल भनेको छ। त्यो इस्टाब्लिश द ग्लोबल नेटवर्क एन्ड द कमन प्लेटफर्म फ्रम नेपाली डायस्पोरा भनेको छ। एट्र्याक्ट एन्ड फेसिलिटेट एनआरएनए इन्भेस्टमेन्ट इन्क्लुडिङ फरेन डाइरेक्ट इन्भेस्टमेन्ट। अनि प्रमोट टुरिज्म एन्ड नेपाली कल्चर एन्ड हेरिटेज ग्लोबली एन्ड मोबिलाइज द नलेज स्किल क्यापिटल एन्ड अदर रिसोर्स विदिन द डिस्पोजल अफ एनआरएनए भनेको छ। त्यसैले यहाँ यदि यो नम्बर वाइज दिएका कुराहरू यदि प्रायोरिटी हुन् भने र त्यो नहुन पनि सक्छ। नेपालमा लगानी कसरी भित्र्याउने, स्पेसली यसमा पैसाको लगानीलाई बढी प्रायोरिटी दिएको छ। त्यस्तै नेपाली डायस्पोराहरूको बिचमा चाहिँ ग्लोबल नेटवर्कहरू डेभलप गर्ने कुरालाई र नेपालीको इन्भेस्टमेन्ट मात्रै एउटा चाहिँ एज अ चाहिँ फरेन इन्भेस्टमेन्ट, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट र चाहिँ अनि इकोनोमिक एन्ड सोसियल डेभलपमेन्ट अफ नेपालको लागि कसरी चाहिँ एट्र्याक्ट गर्ने भनेपछि विदेशमा पनि नेपाली मात्रै होइन कि उनीहरूको सर्कल अफ इन्फ्लुएन्सका चाहिँ व्यक्तिहरूबाट पनि कसरी उनीहरू नेपालमा लगानी गर्न भित्र्याउने र अनि कसरी नेपालको विकासमा हामीले पार्टिसिपेट गर्न सकिन्छ भन्ने कुराहरू पनि लेखिएको छ। र त्यसमा चाहिँ प्रमोट द टुरिज्म एन्ड देन नेपाली कल्चर एन्ड हेरिटेज ग्लोबली भनेपछि नेपालभन्दा बाहिर रहेका हामी एनआरएनहरू बिचमा पनि हाम्रो हेरिटेजहरूलाई कसरी चाहिँ जोगाउने भन्ने कुराहरू बोलिएको छ। र मोबिलाइज द नलेज स्किल क्यापिटल र अनि यसमा चाहिँ मोबिलाइज द नलेज स्किल क्यापिटल अदर रिसोर्स विदिन द डिस्पोजल अफ द एनआरएनए भनेर भनिएको छ। र अनि वास्तवमा अहिले एनआरएनमा हामीले चाहे पनि नचाहे पनि सुनिँदै आएको कुराहरू के हो भने एनआरएनको लिडरसिपमा जो चाहिँ नेपालमा पैसा लगानी गर्न सक्ने छन् उनीहरू नै को लिडरसिपमा छन्। र वास्तवमा नेपालीहरूको विशाल थिङ्क ट्याङ्क जुन चाहिँ नेपालभन्दा बाहिर छ उनीहरूको नलेज र स्किललाई नेपालमा लिएर गएर युटिलाइज गर्ने बारेमा त्यति प्रायोरिटी दिएको छैन भन्ने कुराहरू चाहिँ सबैले रियलाइज गरेको फ्याक्ट नै हो। तर यो एनआरएनए भिजन 2020 मा यो कुरालाई नम्बर 4 मै भए पनि स्टेज दिएको छ। र हुन पनि हो, एउटा कहावत छ, भोको मान्छेलाई तपाईले माछा दिँदाखेरि उसको एक दिनको भोक मर्छ, तर यदि तपाईले माछा मार्ने स्किल सिकाउनु भयो भने उसले जिन्दगीभरि नै उसको लागि त्यो स्किल उसको चाहिँ त्यो भोकको लागि सदाको लागि इलिमिनेट गर्ने एउटा माध्यम बन्न सक्छ भन्ने जुन एउटा चाहिँ संसारको रियालिटी हो। त्यो रियालिटी अन्तर्गत अहिले हामीले सबैभन्दा दिन सक्ने सबैभन्दा ठुलो उपहार एनआरएनको तर्फबाट नेपाललाई भनेको स्किल ट्रान्सफर नै हो। र त्यसको लागि पनि यहाँ वेल इन्ट्रोड्युस गरिएको छ। र यो चाहिँ एउटा
त्यो थिङ्क ट्याङ्क जसलाई यहाँ भन्ने गरिएको छ उनीहरू अलिकति एनआरएनएको मेन स्ट्रिमबाट चाहिँ बाहिर छन्, उनीहरू एनआरएनए बस्न चाहँदैन भन्ने, उनीहरूलाई पनि एउटा एट्र्याक्सनको पोइन्ट हुन सक्ने जस्तो चाहिँ नि यो एनआरएनए भिजन 2020ले देखाएको छ र यो निकै उत्साहवर्धक हो। स्ट्राटेजी टु मिट द मिसन भनेर दिएको छ, त्यसमा चाहिँ क्लियरली 3टा डिभिजन डिभाइड गरिएको छ। त्यसमा चाहिँ एडप्टिङ द 3 प्रोलङ एप्रोच, एउटा इन्भेस्ट इन नेपाल आइदर एज इन्डिभिजुअल अर ग्रुप। र अनि उहाँले के क्लियर गर्नुभएको छ भने कुनै पनि इन्भेस्टमेन्ट चाहिँ एनआरएन आफै सामाजिक संस्था हो र यसले चाहिँ नि इन्भेस्टमेन्ट आफैले गर्दैन, तर यसले चाहिँ के भने एनआरएनहरूको बिचमा चाहिँ नि आइदर उनीहरूले आफू ग्रुप बनाएर अथवा व्यक्तित्वमा उनीहरूले लगानी गर्ने हो, तर त्यसको लागि प्रमोट गर्ने हो, तर एनआरएन आफैले लगानी गर्ने होइन भन्ने कुरा चाहिँ क्लियर गर्नुभएको छ। र अनि वास्तवमा यो गरिरहेको छ। अनि गेट ओदर टु इन्भेस्ट इन नेपाल फ्रम ओदर सर्कल अफ द इन्फ्लुएन्स, र आफ्नो सर्कल अफ इन्फ्लुएन्सबाट पनि नेपाललाई चाहिँ लगानी गर्नको लागि एनआरएनहरूले चाहिँ रोल प्ले गर्ने भन्ने कुरा राखिएको छ। र ट्रान्सफर नलेज एज लङ विथ फाइनेन्सियल रिसोर्स नलेज इज द की। अब यहाँनिर आएर चाहिँ नलेज ट्रान्सफरलाई चाहिँ एउटा की हो र यसको लागि पनि रोल प्ले चाहिँ नि गर्ने भनेर चाहिँ नि क्लियरली बताइएको छ। त्यस्तै बीमा टुवार्ड द बिल्डिङ कनेक्टिङ नेपाली डायस्पोराहरूको बारेमा यसको चाहिँ नि बिल्डिङ द कनेक्टिभिटीको लागि क्रिएट रोबस्ट नेटवर्क विथ द इन्टरकनेक्टिभिटी। यो इन्टरकनेक्टिभिटी भन्ने यहाँ किवर्ड छ र चाहिँ नि एउटा देश अर्को देशको एनआरएनको बिचको कुराहरू भयो। र लन्च सेकेन्ड जेनेरेसन युथ नेटवर्क इन द प्रोग्राम। अहिले सबैभन्दा ठुलो हामी विदेशमा बस्ने नेपालीहरूको लागि सबैभन्दा ठुलो च्यालेन्ज अहिले के भएको छ भने जब हामी एनआरएनको मिटिङहरूमा जान्छौँ हाम्रै नेपाली पाराका कुराहरू हुन्छन् र त्यसमा चाहिँ नि हाम्रो अरू कुराहरू भन्दा पनि हाम्रो यहाँका हाम्रा बच्चाहरू जब हामीसँग मिटिङमा जान्छन् उनीहरूले यु वेस्ट यो टाइम फर द नो रिजन भन्ने कुराहरू गर्ने गर्छन् र त्यसमा चाहिँ उनीहरूलाई पनि एट्र्याक्सन हुनसक्ने र उनीहरू पनि हामी त नेपाली हो र चाहिँ उनीहरूको लागि चाहिँ नि इन्ट्रेस्टिङ हुनसक्ने प्रोग्रामहरू ताकि चाहिँ त्यसलाई चाहिँ सेकेन्ड जेनेरेसन युथ नेटवर्क एन्ड प्रोग्राम कसरी लन्च गर्ने भन्ने बारेको पनि एउटा चाहिँ मोडल ल्याउनु पर्ने भन्ने कुरा देखाएको छ। अनि क्याटलाइज इन मेकिङ द थिङ्स ह्यापन इन नेपाल एन्ड द ग्लोबल नेपाली कम्युनिटी र त्यो कुरा चाहिँ रियल्ली नै ह्यापन गर्नको लागि क्याटलाइटिक रोल प्ले गर्ने भन्ने कुराहरू चाहिँ नि गरेको छ। त्यस्तै टुवार्ड द प्रिजर्भेसन एन्ड प्रमोसन नेपाली कल्चर एन्ड हेरिटेजमा प्रमोसन अफ नेपाली कल्चर एन्ड हेरिटेजमा चाहिँ हेल्प प्रिजर्भ हेरिटेज इन्क्लुडिङ द लिभिङ हेरिटेज होइन लिभिङ हेरिटेजहरूलाई चाहिँ प्रिजर्भ गर्नको लागि सहयोग गर्ने भनेको छ र प्रमोट द कल्चरल टुरिज्मलाई प्रमोट गर्ने र इन्क्रिज युजेज एन्ड द प्रमोसन अफ नेपाली प्रडक्ट र नेपाली प्रडक्टको लागि पनि हामीले आफ्नो इन्फ्लुएन्सको क्षेत्रमा चाहिँ प्रमोसन गर्नको लागि हेल्प गर्ने भनेर चाहिँ लिएको छ। एक्सन टु रिक्यालिब्रेट भनेर अर्को एउटा टपिक दिएको छ। एट प्रेजेन्ट एनआरएनए इज अ क्रिटिकल जङ्क्चर, एकदमै क्रिटिकल जङ्क्चरमा छ एन्ड सर्टेन एक्सन आर नेसेसरी टु इन्स्योर द्याट द अर्गनाइजेसन गोज थ्रु द रिफर्म एज वेल एज रिक्यालिब्रेसन। यस्तो चाहिँ नि यो क्रिटिकल जङ्क्चरमा छ कि यो अर्गनाइजेसन चाहिँ नि गोज थ्रु द रिफर्म, यसलाई रिफर्मै गर्नुपर्छ एन्ड एज वेल एज रिक्यालिब्रेसनै गर्नुपर्छ भन्ने बारेमा यो चाहिँ बियोन्ड 2020ले एडमिट गरेको छ। यो बियोन्ड 2020 मात्रै होइन, यहाँ बियोन्ड भन्ने कुरा पनि भिजन 2020 मात्रै होइन, बियोन्ड भन्ने वर्ड छ, त्यो बियोन्ड भने त्यस पछाडि पनि भन्ने कुरालाई हामीले बिर्सनु हुँदैन। त्यसपछि रिभ्याम्प द स्ट्रक्चर टु क्रिएट द भोलिन्टरी गभर्निङ काउन्सिल, उहाँले भन्छ एन्ड बोर्ड वर्ल्ड क्लास इफेक्टिभ म्यानेजमेन्ट सर्भिस। यो एउटा एकदमै ठुलो चाहिँ र असाध्यै चाहिँ इफेक्टिभ र स्ट्रङ चाहिँ कुरा यहाँ राखिएको छ र चाहिँ भोलिन्टरी गभर्निङ काउन्सिल सुड बी द भोलिन्टरी बट द वर्ल्ड क्लास इफेक्टिभ म्यानेजमेन्ट स्ट्रक्चर भनेर चाहिँ जुन दिएको छ, जुन चाहिँ एउटा युएनकै जस्तै हो यो। अनि त्यस्तै डिभाइड द अर्गनाइजेसन इन्टु द मेम्बरसिप रिलेटेड अपरेसन एन्ड द फाउन्डेसन रिलेटेड एक्टिभिटी। र अब यो संस्थालाई चाहिँ खालि एउटा चाहिँ क्लियरली दुईवटा चाहिँ कुराहरूमा डिभाइड गर्नैपर्छ, एउटा मेम्बरसिप रिलेटेड अपरेसन र एउटा चाहिँ फाउन्डेसन रिलेटेड एक्टिभिटी। र मेम्बरसिप रिलेटेड अपरेसनको लागि हामी अलरेडी चाहिँ नेपालमा दर्ता छौँ र हामी नेपालमा पनि समाज कल्याण परिषदमा अथवा चाहिँ हामी सिडिओ कार्यालयमा दर्ता भएको संस्था होइन, यो परराष्ट्रमा दर्ता भएको संस्था हो। त्यो पनि गभर्मेन्ट श्रीपाद सरकारले यसलाई चाहिँ क्लियरली चाहिँ एउटा चाहिँ एकदमै चाहिँ हाइएस्ट लेभल अफ द चाहिँ डिसिजन गरेर दिएको हुनाले यसको एउटा चाहिँ जुन एउटा भ्यालु छ त्यो मेम्बरसिप रिलेटेड अपरेसन एउटा नेपालमा जुन दर्ता भएको छ त्यो एउटा र फाउन्डेसन रिलेटेड एक्टिभिटी र यहाँ बाई बेन्चमार्किङ एक्ट द सक्सेसफुल ग्लोबल अर्गनाइजेसन होइन अरू जस्तै रेड क्रस जस्ता सक्सेसफुल अर्गनाइजेसनलाई को मार्फतमा बेन्चमार्किङ टु द फाउन्डेसन रिलेटेड एक्टिभिटी भनिएको छ भने अब मेम्बरसिपको लागि अरू जस्तै चाहिँ युएन जस्तै चाहिँ संस्थाहरूसँग चाहिँ बेन्चमार्क गरेर अनि अगाडि बढेर यसलाई अगाडि बढाउनुपर्छ भन्ने एउटा चाहिँ बोल्ड एन्ड द भेरी स्ट्रङ भोइस यो चाहिँ 2020 एन्ड बियोन्डमा आएको छ।
त्यस्तै create the structure to ensure community in leadership by electing the leader, taking into the consideration of succession plan. र चाहिँ structure to ensure the continuity in leadership by electing leader. र यसरी चाहिँ जसरी चुनिएर आएका लिडरहरू छन् ती लिडरहरूबाट चाहिँ ensure the continuity in the leadership हैन, त्यो लिडरशिप चाहिँ उनीहरूबाट नै गर्ने र चाहिँ taking into the consideration succession plan गर्ने भन्ने छ भने robust funding plan and financial structure to ensure organization sustainability. र organization sustainability को बारेमा पनि यसको प्लानहरुको बारेमा पनि यसमा चाहिँ एक्सन टु रिक्यालिब्रेट यी कुराहरु चाहिँ रिक्यालिब्रेट गर्न जरुरी छ भन्ने कुराहरु एकदमै क्लीन क्लियर डाउन टु अर्थ र चाहिँ प्रष्ट रूपमा राखिएको छ. This is what we are trying to see in the as an NRN diaspora living in the outside the all scattered in the all around the world, and who has not directly participated into as an NRN like Shesh Ghale or somebody else भने हामीहरुलाई पनि यो चाहिँ नि निकै चाहिँ उत्साहजनक जस्तो देखिन्छ. यसमा चाहिँ नि अघि उहाँले भनेको जस्तै फाउन्डेसन रिलेटेड एक्टिभिटी उहाँले अघि क्लियरली भन्नुभएको छ कि चाहिँ यो जसरी चाहिँ हाम्रो मेम्बरशिप रिलेटेड अपरेसन चाहिँ नेपालमा दर्ता छ यो फाउन्डेसन रिलेटेड एक्टिभिटी चाहिँ नेपालमा होइन ट्याक्स बेनिफिट हेरेर सिङ्गापुर हुन्छ कि जापान हुन्छ कि कुन देशमा चाहिँ दर्ता गर्दाखेरि जसरी रेड क्रसमा हामीले कुनै पनि चाहिँ पैसा चन्दा दियौँ भने हामीले चन्दा दिएको पैसा के हुन्छ हामीले चाहिँ ट्याक्स रिसिप्ट पाउँछौँ र त्यो ट्याक्स रिसिप्टले हामीले एज अ डोनर हामीले यहाँको कन्ट्रीमा पाउनुपर्ने रेस्पेक्ट पनि पाउँछौँ र ट्याक्स रिटर्न पनि पाउँछौँ. त्यही इलिजिबिलिटी हुने गरेर तर यो कुरा उहाँलाई पनि थाहा छ कि हामीले यो संस्थालाई नेपालमा दर्ता गरेर त्यो स्ट्याटस पाउन धेरै गाह्रो छ. त्यो भएर ट्याक्स रिटर्न र कन्ट्री स्पेसिफिकको चाहिँ ट्याक्स रिटर्न पोलिसी र त्यसलाई चाहिँ ओल्ड वाइज किनभने यिनीहरू सम्पूर्ण देशहरूमा छ भने त्यसको एक्सेप्टेन्सलाई हेरेर कुन देशमा हुन्छ त्यहाँ रजिस्ट्रेसन गरेर फाउन्डेसन रिलेटेड एक्टिभिटी चाहिँ अगाडि बढाउनुपर्छ भन्ने उहाँको चाहिँ एउटा चाहिँ यो एनआरएनको एउटा चाहिँ म्यानेजमेन्ट स्ट्राटेजीमा चाहिँ वास्तवमा यो हिराको फाइन्डिङ हो भन्ने कुरामा कुनै दुईमत हुनै सक्दैन. किन सचिवालयको चाहिँ स्ट्रङ जरुरी भयो भन्ने बारेमा र चाहिँ किन चाहिँ एउटा जुन एक्जिक्युटिभ बडी र एक्जिक्युटिभ बडीको प्रेसिडेन्ट जसको टाइम चाहिँ यति भ्यालुएबल हुन्छ मिटिङहरुमा र उहाँलाई सेक्रेटेरियल वर्कको बर्डनले चाहिँ जब डम्प गराएर चाहिँ जब चाहिँ अगाडि बढ्न सकिँदैन भने यो लिन सिक्स सिग्माको हिसाबबाट पनि इट इज नट प्र्याक्टिकल र त्यो बारेमा चाहिँ उहाँले क्लियर राख्नुभएको छ. र अनि यहाँ यस्तो पनि चाहिँ थाहा छ कि ल त्यो कुराहरू जति पनि बढन्थे मैले त बियर गरेँ तर अब आउने साथीहरूलाई चाहिँ एटलिस्ट मैले चाहिँ यो अननेसेसरी बर्डन जुन चाहिँ अर्कालाई डेलिगेट गर्न सक्ने बर्डनहरू छ त्यसलाई ह्यान्डओभर गर्न सकेँ भने एटलिस्ट उनीहरूको क्वालिटी टाइम उनीहरूले चाहिँ क्वालिटी टाइम चाहिँ एनआरएनमा दिन सकोस् र अनि आफ्नो बिजनेसमा पनि ब्याक दिन सकोस् भन्ने असाध्यै गहिरो चिन्ता र चाहिँ त्यो गहिरो चिन्तालाई चाहिँ एकदमै चाहिँ एडमिट गरेर प्रोजेक्ट डकुमेन्टेसनमा चाहिँ क्लियर कट रूपमा चाहिँ राखेको कुरा चाहिँ तपाईँहरूले अहिले सुन्नुभयो. अनि यसको अर्को एउटा टर्ममा चाहिँ रिभ्याम्पिङ अर्गनाइजेसन फ्रेमवर्क भन्ने जुन पहिला आएको थियो यो अर्गनाइजेसन फ्रेमवर्कलाई कसरी रिभ्याम्प गर्ने त भन्ने बारेमा यहाँ फेरि लेखिएको छ. मेन्सन बिलो आर द फ्यू स्टेप जस्तै चाहिँ एक्टिभिटी भयो टेकन फर द रिभ्याम्पिङ द अर्गनाइजेसन फ्रेमवर्क अफ द एनआरएनए. सबभन्दा पहिला द बेन्चमार्किङ विथ द ग्लोबल अर्गनाइजेसन. अहिले हामी के छौँ बेन्चमार्किङ भने के भने अहिले हामी चाहिँ कुन स्ट्याटसमा छौँ र हामी जस्तै चाहिँ अर्को अर्गनाइजेसन इट डजन्ट नेसेसरी द्याट द सेम सेक्टर गर्नु जरुरी छैन. त्योसँग चाहिँ तुलना गरेर उसको स्ट्रेन्थ के छ हाम्रो स्ट्रेन्थ के छ र चाहिँ हामीसँग भएको चाहिँ कुन उसको स्ट्रेन्थ कुन छ त्यो स्ट्रेन्थलाई हाम्रो अर्गनाइजेसनले हामीले कसरी गेन गर्न सकिन्छ भनेर त्यो बेन्चमार्क विथ द ग्लोबल अर्गनाइजेसन जस्तै इक्जाम्पलमा यहाँ चाहिँ रेड क्रसलाई दिएको छ अनि त्यसपछि चाहिँ यङ प्रोफेसनल अर्गनाइजेसनहरूलाई दिएको छ. र अनि त्यस्तै यहाँ के भनिएको छ भने सिटी लेभलदेखि अर्गनाइजेसन टु रिजनल अर्गनाइजेसन टु कन्ट्री एन्ड देन नेसनल स्ट्रक्चर टु ग्लोबल स्ट्रक्चर जुन एउटा चाहिँ यो चाहिँ सायद एनआरएनएको र अर्थ यसमा भन्दा पनि डिसास्टर रेस्पोन्स टिम जुन हामीले अहिले चाहिँ भूकम्पदेखि अहिले चाहिँ विभिन्न चाहिँ बाढी पीडितमा चाहिँ एनआरएनए चाहिँ पार्टिसिपेट भएको छ त्यो एक्टिभिटीमा चाहिँ सिटी लेभलसम्मको अर्गनाइजेसन यदि हामीले चाहिँ वाइ नट वी मेक द पर्मानेन्ट स्ट्रक्चर इफ वी आर डेडिकेटेड टु सर्भ नेपाल पर्मानेन्टली भन्ने किसिमबाट चाहिँ यो कुराहरू अगाडि ल्याइएको छ. अनि त्यस्तै चाहिँ भोलेन्टरी इलेक्टेड काउन्सिल बट स्ट्रङ सेक्रेटेरिएट द्याट इम्प्लोय बेस्ट ह्युमन रिसोर्सेस हायर्ड बाई द ग्लोबल हेड हन्टिङ फर्म. यहाँ क्लियरली भनिएको छ यदि
यदि तपाईँले संसारको कुनै पनि सक्सेसफुल चाहिँ चाहे चाहिँ एनजिओ भन्नुहोस्, आइएनजिओ भन्नुहोस् अथवा प्राइभेट बिजनेस फर्महरू भन्नुहोस्, त्यहाँ के हुन्छ भने तपाईँले कम्पिट गर्ने भनेको संसारसँग हो। त्यो भएर भावनामा बगेर मात्रै आफू चाहिँ कुनै पनि चाहिँ अर्गनाइजेसन सक्सेस हुन सकिन्न। त्यसैले के त भने कुनै पनि संस्था जब चाहिँ यसले च्यालेन्जिङ रोल प्ले गर्छ भने त्यसको चाहिँ की सेक्रेटेरिएट पोजिसनमा धेरै चाहिँ क्वालिफाइड मान्छेको चाहिँ डिमान्ड गर्छ। त्यो पोजिसनले क्वालिफाइड मान्छेको डिमान्ड गर्छ। त्यसैले पोजिसन अनुसार नै त्यो पोजिसनले जुन रोलको मान्छे डिमान्ड गर्छ त्यही नै मान्छे त्यहाँ जाने व्यवस्था गरौँ। किनभने हाम्रो उद्देश्य भनेको त्यो पोजिसन फिलअप गर्ने होइन। हाम्रो उद्देश्य भनेको हामी सम्पूर्ण नेपाली डायस्पोराहरूले जुन एउटा चाहिँ सानो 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 पैसा चाहिँ एउटा मौरीले हनी जम्मा गरे जस्तो गरेर जम्मा गरेको पैसा नेपालीहरूको चाहिँ पुगोस् भनिरहेको छ, त्यसलाई इफेक्टिभली डेलिभरी गरेर अनि के त भने सबैलाई विन विन बनाउने हो भने सायद उहाँ चाहिँ एउटा सक्सेसफुल बिजनेसम्यान हुनुभएको र उहाँको बिजनेस हिस्ट्रीमा यो कुराहरू उहाँले क्लियरली बुझाइ हुनुपर्छ। त्यसैले यहाँ क्लियरली भन्नुहुन्छ भोलिन्टरी इलेक्टेड काउन्सिल जुन चाहिँ युएन जस्तो हुन्छ तर स्ट्रङ सेक्रेटेरिएट एन्ड द सेक्रेटेरिएट भनेर नामको नाममा त सेक्रेटेरिएट र भावना बगेर होइन कि बेस्ट ह्युमन रिसोर्स संसारमा भएको चाहिँ नि हामीले जुन सेवा सुविधा हामीले तोक्छौँ त्यो सेवा र सुविधा तोके अनुसार संसारमै चाहिँ बाटै चाहिँ पाइन सकिने बेस्ट रिसोर्स बेस्ट अफ द बेस्ट त्यसमा चाहिँ नेपाली पनि हुनसक्छ भने त्यो चाहिँ हामीले हायर गर्नुपर्छ भनेर क्लियर तोकिएको छ। दिस इज द वान अफ द स्ट्रङ भोइस and very courageous voice he has put it here. And this the president of the council is the key functionality. Clearly president of the council ne jane key functionality nahi ho र other council member just supporting and the competent र अनि जुन अरू काउन्सिलहरू छ काउन्सिल मेम्बर छ उनीहरू के त सपोर्ट र कम्प्लिमेन्टकै लागि अगाडि आउनुपर्छ भन्ने कुरा उहाँले क्लियरली राख्नु भएको छ। र अनि डिस्टिङ्ग्विस एडभाइजरी बोर्ड एउटा चाहिँ डिस्टिङ्ग्विस नै हुनुपर्छ एडभाइजरी बोर्ड द्याट गाइड द प्रेसिडेन्ट एन्ड द काउन्सिल टु बी फर्म। र चाहिँ काउन्सिल प्रेसिडेन्सियल जुन चाहिँ फर्म गर्नको लागि त्यसले चाहिँ गाइड गर्छ भन्ने यो पनि एउटा चाहिँ अघि हामीले के भयो अघि पनि एउटा चाहिँ हामीले कुरा उठाएका थियौँ। अहिले एनआरएनमा लाग्ने गरेको ब्लेम भनेको अलिकति हाम्रा थिङ्क ट्याङ्कहरूलाई यसले चाहिँ कलेक्ट गर्न सकिरहेको छैन। र चाहिँ यहाँ जति चाहिँ यसका अर्थ यो होइन कि यहाँ थिङ्क ट्याङ्कहरू छैनन् भनेको होइन। थिङ्क ट्याङ्क नभइकन अब चाहिँ शेष घले जस्तो मान्छे अथवा उपेन्द्र महल जस्तो मान्छेहरू र यहाँ डेभलप हुन सक्ने भन्ने कुरै आउँदैन। त्यसमा चाहिँ कसैले त्यहाँ क्वेसन गरेकै पनि छैन। इट इज अलरेडी एक्सेप्टेड विदाउट एनी क्वेसन्स अफ इन बिट्विन अल द नेपाली डायस्पोरा। तर एक्ज्याक्टली के त भने जुन संसारभरि चाहिँ हाम्रो थिङ्क ट्याङ्कहरू जसरी स्पेसल्ली स्क्याटर भएर रहेको छ त्यसको तुलनामा उनीहरूलाई जुन चाहिँ हामीले चाहिँ नि एउटा एनआरएनको मेन स्ट्रिममा ल्याउन सकेको छैन भन्ने कुरा छ। यसमा चाहिँ नि यो चाहिँ नि इट इज ट्रुली द भेरी इन्टेलिजेन्ट वे एन्ड द भेरी क्लेभर वे एन्ड एमिकेबल वे टु डिस्टिङ्ग्विस एडभाइजरी बोर्ड। अनि यसमा चाहिँ नि जसमा शेष घले अथवा उपेन्द्र महल जस्ता चाहिँ पुराना चाहिँ रियल्ली द हिरो अफ द एनआरएनए पनि चाहिँ अट्न सक्ने भए र अनि उनीको फोरममा ती व्यक्तिहरूलाई पनि तानेर एनआरएनलाई मेन स्ट्रिममा लान पनि सम्भव हुने किसिमको यो एउटा चाहिँ आइडिया यहाँनिर चाहिँ देखिएको छ। हि जस्ट वान्ट टु बी अनेस्ट टु हिज क्लाइन्ट। र अनि जब एनआरएनएको हिसाबमा उहाँको चाहिँ क्लाइन्ट भनेको उहाँको टार्गेट गर्ने सर्भिस गर्ने क्लाइन्ट चाहिँ नेपाली भए तापनि अडियन्स नेपाली भए तापनि रियल उहाँको एनआरएनएको लागि चाहिँ नि मोस्टली कन्ट्रिब्युट गर्नेहरू चाहिँ नि संसारभरि रहेका नेपाली डायस्पोरा भएको हुनाले उहाँप्रति असाध्यै इमान्दार भएर प्रेजेन्ट भएको चाहिँ देखिन्छ। त्यस्तै यो एनआरएनए बियोन्ड 2020 एन्ड द बियोन्डमा डिस्टिङ रोल एन्ड द अर्गनाइजेसन भनेर लेखिएको छ। यसमा अघि हामीले सुनिहाल्यौँ द अर्गनाइजेसन निड टु बी स्प्लिट इन्टु द 3 स्पेसिफिक फङ्सन। 3टा क्लियरली स्पेसिफिक फङ्सनमा यो संस्थालाई डिभाइड गर्नुपर्ने छ। एन्ड द लाइन मे बी द ल्यागर इन्टरनेसनल अर्गनाइजेसन द्याट मे बी लार्जर इन्टरनेसनल अर्गनाइजेसन होइन। एउटा चाहिँ मेम्बरसिप सर्भिस इन द अपरेसन मेम्बरसिप सुड बी द भ्यालु इन मेम्बरसिप। यहाँ एउटा भ्यालु भन्ने वर्ड चाहिँ के हो? यदि मेम्बरसिप चाहिँ त्यति बेला मात्रै तपाईँले कुनै पनि संस्थामा मान्छे किन मेम्बर हुने खालि नेपाली हामी नेपाली हो नेपाली भएर चाहिँ मेम्बर हुने भन्ने कुराले चाहिँ इट डजन्ट वर्क। अथवा चाहिँ तपाईँको कुनै पनि एउटा इतिहासले अथवा सेन्टिमेन्टले चाहिँ बिजनेस डजन्ट रन आइदर सोसियल सर्भिस पनि एउटा बिजनेस हो। त्यसै भएर के त भने मेम्बर सुड सी द भ्यालु इन द मेम्बरसिप। मेम्बरलाई जबसम्म हामीले भ्यालु त्यो अर्गनाइजेसनको भ्यालु एड जबसम्म हामीले क्रिएट गर्न सक्ने छैनौँ तबसम्म मेम्बरसिप बन्न सक्ने छैन। त्यो नै वास्तवमा यो एउटा की पोइन्ट हो। अहिले चाहिँ किन चाहिँ लट अफ पिपल नेपाली पिपलहरू एनआरएनएमा किन संलग्न छैनन् त बाई रेसियो हेर्दा धेरै कम किन देखिन्छ भने एक्ज्याक्टली आर वी फोकसिङ टु डेलिभर द भ्यालु भन्ने वर्डलाई यहाँ चाहिँ रियलाइज गरेको देखिन्छ। एन्ड गो टु अर्गनाइजेसन द प्रब्लम। त्यो भ्यालु कति बेला हुन्छ भने यहीँ सल्युसन राखिएको छ।
यसलाई चाहिँ के त भने गुड अर्गनाइजेसन तपाईँलाई समस्या परेको बेलामा द्याट इज माई अर्गनाइजेसन भनेर एकदमै भित्र मनदेखि नै चाहिँ गुड अर्गनाइजेसन बेला डेभलप गर्नुपर्छ र अनि प्लेटफर्म फर द कलेक्टिभ एक्सन वास्तवमा चाहिँ इन्डिभिजुअल होइन कि यो कलेक्टिभ एक्सनको एउटा प्लेटफर्म बनाउनुपर्छ अनि पार्ट अफ द ग्लोबल नेटवर्क र एउटा देशको मात्रै होइन कि होल नेटवर्कले चाहिँ एउटा चाहिँ पार्ट अफ बनाउनुपर्छ जसले कलेक्टिभ एक्सनलाई के गर्छ ग्लोबल स्ट्रेन्थ दिन्छ र जसको भोइसको एउटा मिनिङ हुन्छ अनि क्लियर अन्डरस्ट्यान्डिङ अफ द बेनिफिट र अनि अर्को कुरा के छ भने यहाँ यो रोल एन्ड अर्गनाइजेसनमा चाहिँ नि सबैभन्दा पहिले त यसका मान्छेहरूले आफ्नो चाहिँ बेनिफिट के हो भन्ने कुरो उनीहरूले क्लियरली अन्डरस्ट्यान्ड गर्न सक्नु पर्यो र उसको पछाडि उसको चाहिँ अडियन्सलाई अथवा उसका चाहिँ नेपाली डायस्पोरा भित्र त्यसलाई डेलिभर पनि गर्न सक्नु पर्यो भन्ने बारेले क्लियरली बोलेको छ र एट द सेम टाइम यहाँ के भनेको छ भने ट्रान्सफर्मेसनल प्लेटफर्म अ बिग सिफ्ट अवे फ्रम द पर्सिभ पोलिटिकल अर्गनाइजेसन एउटा चाहिँ पोलिटिकल पाराको होइन कि नन पोलिटिकल पाराको एउटा चाहिँ नेपाली कम्युनिटीमा एउटा चाहिँ अ बिग सिफ्टको एउटा चाहिँ प्रतिनिधित्व पात्रको रूपमा एनआरएनए र यसको अर्गनाइजेसनले काम गर्न सक्छ भन्ने कुराहरू यहाँ क्लियरली राखिएका छन् र यसमा चाहिँ हामीले शेष घलेजीको अरू इन्टरभ्यूहरू हेर्दाखेरि पनि यहाँ क्लियरली चाहिँ दुईवटा कुराहरू चाहिँ उहाँको मेन्टालिटीमा हामीले रिड गरेका छौँ एउटा चाहिँ के भने हामी नेपालभन्दा बाहिर रहेर बसेका नेपाली डायस्पोराहरू एनआरएनए जसरी कतिपय देशमा जब कन्फ्लिक्ट हुन्छ खेलकुदले चाहिँ सबै मान्छेलाई एउटै बिन्दुमा चाहिँ बाँध्छ जस्तै अब इन्डियामा पोलिटिकल चाहिँ जब लडाइँ हुन्छ जब क्रिकेटको खेल हुन्छ त्यहाँ सबै एक हुन्छन् त्यस्तै एनआरएनए पनि सारा नेपालीहरू जब हामी पोलिटिकल मिनिस्ट्रीमा गएर कुराकानी गर्छौँ त्यसपछि के हुन्छ भने हाम्रो सोसाइटी डिभाइड भएको छ जब हामी धार्मिक अथवा जब हामी जातिगत जब हामी अरू कुराहरूमा जान्छौँ हामी के हुन्छ डिभाइड हुन्छौँ तर जब हामी एउटा एनआरएनएको रूपमा चाहिँ हामी गएका हुन्छौँ भने यसलाई पोलिटिकल मात्रै राख्न सकेको खण्डमा यो चाहिँ एउटा के हुन्छ भने सबैको एउटा चाहिँ ट्रान्सफर्मेसनल प्लेटफर्म हुन्छ र यो हाम्रो भेरी डिस्टिङ रोल इन यो अर्गनाइजेसनको रोल अफ द अर्गनाइजेसनको एउटा चाहिँ भेरी डिस्टिङ्ग्विस क्यारेक्टरिस्टिक अथवा स्ट्रङ स्ट्रेन्थ हो भन्ने कुरा पनि उहाँले यहाँ चाहिँ क्लियरली इन्डिकेट गर्नुभएको छ अनि यसैलाई कन्टिन्यू गर्दा यो डकुमेन्टमा के भनेको छ भने ग्लोबल फाउन्डेसन बनाउने जसमा एनआरएनए फाउन्डेसन टु बी ओपन लाइक द डब्ल्युडब्ल्युएफ होइन यहाँ जुन क्यानाडामा छ डब्ल्युडब्ल्युएफ एन्ड इन्कर्पोरेट आउटसाइड द नेपाल जुन हामीले भन्छ यसलाई आउटसाइड द नेपाल जस्तै युएसमा हुन्छ कि सिङ्गापुरमा विथ ग्लोबल गभर्नेन्स स्ट्रक्चर किन आउटसाइड भने पहिला पनि भने ग्लोबल गभर्नेन्स स्ट्रक्चरको लागि वर्ल्ड क्लास म्यानेजमेन्टको लागि अनि गो टु पार्टनर फर द प्रोजेक्ट फर नेपाल फर द प्रोजेक्ट मल्टिनेसनल बायोल्याटरल एन्ड द फाउन्डेसन अनि गो टु पार्टनर होइन गो टु भन्ने चाहिँ गो टु पार्टनर फर प्रोजेक्ट इन नेपालको डेभलप गर्नको लागि र ग्लोबल कोअर्डिनेसन हबको लागि यी सबै कुराहरूलाई फर इन्टरनेसनल अर्गनाइजेसन ड्युरिङ द टाइम अफ द नेचुरल एन्ड द ह्युमन इन्ड्युस डायस्पोरा इन नेपाल होइन ह्युमन इन्ड्युस डायस्पोरा इन नेपालमा चाहिँ नि गो टु कोअर्डिनेसन हब होइन जसरी अब अहिले चाहिँ नि जति बेला नेपालमा भुइँचालो गएको थियो यहाँ क्यानाडामा पनि चाहिँ यहाँको सरकारले नै स्टेटमेन्ट निकालेको थियो कि यदि कुनै पनि तपाईँहरूले चाहिँ यहाँ कुनै पनि एउटा चाहिँ नेपाली संस्थालाई तपाईँ डोनेसन दिनुहोस् हामी 1:1 अथवा नेपालमा सहयोग गर्ने संस्थालाई डोनेसन दिनुहोस् हामी 1:1 म्याच गर्छौँ भनेर उनीहरूले चाहिँ नि क्लियरली एनाउन्स गरेको थियो जस्तै हामीले $1 यदि हामीले डोनेसन गऱ्यो भने यहाँको सरकारले $1 उसको तर्फबाट थप दिन्थ्यो अनि त्यो बेलामा हाम्रो यही स्ट्रक्चरल ब्याकग्राउन्ड नभएको हुनाले एनआरएनलाई हामीले युटिलाइज गर्न सकेनौँ र त्यसले कतिपय समय हामीले के सोच्यौँ भने जुन साथीहरूले हामीले चाहिँ नि जस्तै $1,000 भन्दा माथि डोनेसन गरेका थियौँ त्यो बेलामा हामी अलिकति के भयो भने हाम्रो थिङ्किङ एनआरएनए मार्फत जाँदाखेरि हाम्रो 1,000 मात्रै हुने भयो तर रेड क्रस जस्तो संस्था थ्रु जाँदाखेरि के हुने भयो त त्यो 1,000 यहाँको सरकारले पनि 1,000 थप्ने एउटा 2,000 हुने त्यसले गर्दा कतिपय हाम्रो चाहिँ एनआरएनएको फन्ड थ्रु रेड क्रस पनि चाहिँ नेपालमा गएको थियो तर चाहिँ त्यो अपर्च्युनिटी वी क्यान सिक त्यो चाहिँ के रिजनले हामीले त्यो पाउन सकेनौँ भन्ने कुरा उहाँले क्लियरली बुझेर यो एनआरएनएलाई यो चाहिँ नि ग्लोबल गभर्नेन्स स्ट्रक्चरमा लानुपर्छ र चाहिँ इन्कर्पोरेट आउटसाइड द नेपाल युएस र सिङ्गापुरमा गर्नुपर्छ र जुन अघि हामीले एउटा ट्याक्स रिसिप्टको पनि कुरा गऱ्यौँ र अनि त्यो ट्याक्स रिसिप्टको लागि पनि यसले सहयोग गर्छ र ट्याक्स रिसिप्ट भनेको के हो भने सर्टेन एमाउन्टसम्मको ट्याक्समा कतिपय स्थितिमा हामीले 80% पनि त्यसको ट्याक्स रिफन्ड पाउन सक्छौँ त्यसैले के भने दिएको पैसामा एकातर्फ चाहिँ नि त्यो देशमा नेपाललाई सहयोग हुने र दोस्रो त्यसको केही एमाउन्ट चाहिँ तिमीले दान गरेका रहेछौ च्यारिटीमा दान गरेका रहेछौ भनेर भोलि आफ्नो ट्याक्स
नेपाली गर्दा पैसा फिर्ता आएर हामीले दिएको भन्दा चाहिँ कम एमाउन्ट हाम्रो खोल्तीबाट जाने, तर हामीलाई के त भने त्यसको चाहिँ इफेक्ट ठुलो हुने भने यो कुराको लागि भेरी क्लियरली ग्लोबल फाउन्डेसनमा इन्ट्रोड्युस गरिएको छ। यो चाहिँ एनआरएनएको सस्टेनेबलको लागि असाध्यै भ्यालुएबल र चाहिँ असाध्यै इम्पोर्टेन्ट फ्याक्टर हुन्छ, जुन चाहिँ यो बियोन्ड 2020 मा क्लियरली भिजन 2020 एन्ड बियोन्डमा क्लियरली लेखिएको छ। त्यस्तै पोलिसी एन्ड एडभोकेसीको यदि हेर्ने हो भने एडभोकेट द पोलिसी चेन्ज रिक्वायर नेपाल फर्दर सोसियो इकोनोमिक डेभलपमेन्ट, नेपालको सोसियो इकोनोमिक डेभलपमेन्ट। शेष घलेजीले त सोसियल इन्टरप्रिनरसिप भन्नुहुन्छ र चाहिँ के भने उहाँको चाहिँ इन्टरभ्यूहरू हामीले हेर्दाखेरि द एडभोकेट अन द पोलिसी चेन्ज रिक्वायर इन नेपाल फर्दर सोसियो इकोनोमिक डेभलपमेन्ट, सोसियो इकोनोमिक डेभलपमेन्टलाई एडभोकेट गर्ने, एसिस्ट इन डिस्क्लोजर इन द पोलिसी फर्मुलेसन, पोलिसी फर्मुलेसनको लागि हामीले एसिस्ट गर्ने, एन्ड इन डिस्कोर्सको लागि एसिस्ट इन डिस्कोर्स इन पोलिसी फर्मुलेसन स्पेसल्ली रिलेटिङ टु द इन्भेस्टमेन्ट, होइन लगानीको लागि मात्रै है, लगानीको स्पेसल्ली चाहिँ फोकस चाहिँ लगानीमा गर्नुभएको छ। डेभलप अ लर्निङ एन्ड द सेयरिङ प्लेटफर्म अफ बेस्ट प्र्याक्टिस अफ डिफ्रेन्ट कन्ट्री। यो भनेको चाहिँ के त भने जस्तै अब शेष घलेजीले अस्ट्रेलियामा एउटा असाध्यै चाहिँ राम्रो म्यानेजमेन्ट उहाँले ह्यान्डल गरिसक्नु अनुभवी हुनुहुन्छ भने उहाँले एउटा जबसम्म बेस्ट प्र्याक्टिस चाहिँ फलो नगरिकन त्यो लेभलमा पुग्न सक्नुहुन्न भने अब उहाँले लर्न गरेको चाहिँ सेयरिङ प्लेटफर्म बेस्ट प्र्याक्टिसलाई चाहिँ सेयर गर्ने। जस्तै अब हाम्रो नेपाली चाहिँ जति पनि थिङ्क ट्याङ्कहरू छन् उहाँहरू जस्तै शेष घलेहरू जस्तै स्वरोजगार नभए पनि कुनै पनि अर्गनाइजेसनलाई असाध्यै ठुलो चाहिँ त्यसको एडभाइजरी र त्यसको चाहिँ भेरी साइन्टिफिक अथवा अरू कुनै चाहिँ भेरी हाइली चाहिँ प्रोडक्टिभ रोलमा बस्दाखेरि उनीहरूले धेरै बेस्ट प्र्याक्टिसहरूमा चाहिँ उनीहरू चाहिँ एक्सपोजर भएर आएका छन् भने त्यो बेस्ट प्र्याक्टिसलाई चाहिँ त्यो विभिन्न कन्ट्रीहरूमा भएको बेस्ट प्र्याक्टिसलाई चाहिँ लर्निङ एन्ड सेयरिङ प्लेटफर्मको रूपमा एनआरएन डेभलप गर्न सकिन्छ। जस्तै तपाईँलाई उदाहरणको रूपमा हामीले दिने हो भने यदि तपाईँले चाहिँ सिङ्गापुरलाई हेर्नुभयो भने सिङ्गापुर ह्युमन रिसोर्स डेभलपमेन्टको सेक्टरमा यति अगाडि छ कि सिङ्गापुरमा भएका नेपाली डायस्पोराहरू जो सिङ्गापुरको चाहिँ ह्युमन रिसोर्स डेभलपमेन्ट सेक्टरको की पोजिसनहरूमा काम गर्नुभएको छ, उहाँहरूले ह्युमन रिसोर्स डेभलपमेन्टको लागि एउटा चाहिँ बेस्ट प्र्याक्टिस चाहिँ नेपाललाई सेयर गर्न सक्नुहुन्छ। त्यस्तै इजरायलमा चाहिँ एग्रिकल्चरल प्रडक्सनको लागि इजरायल यति डेभलप छ, जस्तै इभन क्यानाडा र चाहिँ इन्डिया जस्तो देशहरूले पनि एग्रिकल्चरल चाहिँ त्यो इन्टरप्रिनरसिप डेभलपमेन्ट इजरायलबाट सिकेको हुनाले इजरायलमा भएका हाम्रा चाहिँ साथीहरूबाट त्यस्तो बेस्ट प्र्याक्टिसहरू लिन सकिन्छ। त्यस्तै सिलिकन भ्याली र आइटीमा चाहिँ इन्डिया र चाहिँ इन्डिया मार्फत चाहिँ अमेरिकामा काम गर्ने आइटीका चाहिँ एक्सपर्टहरू चाहिँ यति धेरै चाहिँ बेस्ट प्र्याक्टिसमा छन् भने त्यहाँ एउटा चाहिँ यो चाहिँ एउटा चाहिँ हब हुनसक्छ। अनि त्यस्तै तपाईँले फुड सेफ्टीदेखि लिएर इन्टरप्रिनरसिप र चाहिँ डिस्ट्रप्टिभ इनोभेसनमा क्यानाडा यति अगाडि छ संसारमा, ती यहाँका हाम्रा चाहिँ क्यानाडाका चाहिँ एक्सपर्टिजहरूले डिस्ट्रप्टिभ इनोभेसन र चाहिँ सस्टेनेबल डेभलपमेन्ट र त्यसमा चाहिँ स्पेसली इनोभेसनमा के गर्न सक्छन् भने तपाईँलाई चाहिँ बेस्ट प्र्याक्टिस चाहिँ त्यहाँ सेयर गर्न सक्छन्। यसरी के त भने थ्रु द नेपाली डायस्पोरा एन्ड द सर्कल अफ द इन्फ्लुएन्स अफ द नेपाली डायस्पोरा चाहिँ यो एनआरएनए यसको चाहिँ सेयरिङ प्लेटफर्म हुनसक्छ भन्ने कुरा यसले क्लियरली बताएको छ। अनि अर्को एउटा चाहिँ एडभोकेसी एन्ड द सेफ माइग्रेसन एन्ड द लङ टर्म स्किल डेभलपमेन्ट र अनि हामीले बताए पनि नबताए पनि चाहे पनि नचाहे पनि हाम्रा दुई किसिमको माइग्रेसन छन्। एउटा हाम्रो चाहिँ बसाइ सराई नेपालबाट डाइरेक्ट चाहिँ विदेश हुने गर्छ, जस्तै कोही मान्छे नेपालबाट चाहिँ अमेरिका आयो, अमेरिकाबाट ऊ क्यानाडा माइग्रेट हुन्छ, कोही मान्छे अनि फेरि ऊ क्यानाडाबाट फेरि युके माइग्रेट हुन्छ अथवा युकेबाट चाहिँ अर्को प्लेसमा डेभलप हुन्छ माइग्रेट हुन्छ। जस्तै कोही मान्छे नेपालबाट जापान गयो, जापानबाट चाहिँ क्यानाडा माइग्रेट हुन्छ। यसरी के त भने हामीसँग धेरै किसिमको चाहिँ माइग्रेसनहरूको प्याटर्नहरू छन्, चाहे त्यो बिजनेस माइग्रेसन होस् अथवा चाहे त्यो एजुकेसन माइग्रेसन होस् अथवा चाहे कुनै सेफ चाहिँ फ्युचरको माइग्रेसन होस्। यो एडभोकेसी सेफ माइग्रेसनको लागि र लङ टर्म स्किल डेभलपमेन्टको लागि पनि यो प्लेटफर्म युज हुन सक्छ भन्ने कुराहरू यो भिजन 2020 एन्ड बियोन्डमा क्लियरली इन्कर्पोरेसन गरिएको छ। त्यस्तै अर्को किपिङ अर्गनाइजेसन अपोलिटिकल एन्ड इथिकल भन्ने बारेमा अपोलिटिकल एन्ड इथिकल, अब इथिकल बिना त सम्भवै छैन भने अनि यहाँ क्लियरली के भनेको छ भने पोलिटिकल मेम्बर अफ द पार्टी अफ नेपाल टु बी डिक्लेयर क्यान बी द अटोमेटिकली डिस्क्वालिफाइड टु द इलेक्सन अफ द काउन्सिल। यो भने के भने जस्तै अब कुनै पनि देशमा चाहिँ एनआरएनएको आफ्नै संस्था छ, प्रत्येक देशमा भने त्यो एनआरएनको कुनै पनि की पोजिसनमा काम गर्नको लागि यदि नेपालको कुनै पनि पोलिटिकल संस्था अथवा त्यसका चाहिँ भातृ सङ्गठनहरूमा कोही चाहिँ एक्टिभ मेम्बर छ भने ऊ अटोमेटिकली डिस्क्वालिफाई हुन्छ। यो चाहिँ अहिले नै भने मैले जसरी क्रिकेटको नाममा जसरी चाहिँ मान्छेहरू एक भएका छन् सारा इन्डियनहरू, त्यसरी एनआरएनएको नाममा यो एउटा टर्मिनोलोजीले हामीले त्यसमा हेल्प गर्नेछ। अनि यसको अर्थ यहाँ क्लियरली भनिएको छ कि मान्छे स्वभावैले राजनीति प्राणी हो,
तर चाहिँ राजनीति प्राणी भएर उसको राजनीति गर्ने र उसको राजनीति बिलिफमा एनआरएनएलाई कुनै अब्जेक्सन छैन। तर कुनै पनि चाहिँ पोलिटिकल पार्टीको चाहिँ भातृ सङ्गठनका एक्टिभ कार्यकर्ताको रूपमा चाहिँ एनआरएनएमा चाहिँ क्लियरली चाहिँ रोड चाहिँ ब्लक गर्नुपर्छ। यदि आउन चाहने हो भने त्यो पोजिसन त्यहीँ थन्क्याएर र त्यो जुत्ता त्यहीँ छोडेर अब जस्ट एनआरएनएको म्यान्डेट र मिसन अन्तर्गत त्यहाँभित्र आउनुपर्छ भन्ने किसिमको क्लियर भिजन छ। तर यो भिजन त अलरेडी एप्लिकेबल भइसकेको छ एनआरएनएमा र त्यसलाई कन्टिन्यू गरिएको छ। तर एट द सेम टाइम यदि तपाईँले बीमा हेर्नु भने इन्करेज द मेम्बर टु टेक द पोलिटिक्स इन द कन्ट्री दे हेभ एडप्टेड रादर देन द नेपाल। तर यदि कुनै पनि चाहिँ नि नेपाली डायस्पोराहरू कोही जापान बस्छन्, कोही बेल्जियम बस्छन्, कोही क्यानाडा बस्छन्, कोही अमेरिका बस्छन् भने उनीहरू त्यहाँकै मेन स्ट्रिम पोलिटिक्समा जानको लागि चाहिँ इन्करेज गरिएको छ। त्यसैले यहाँ क्लियरली चाहिँ नि यो एनआरएनएको चाहिँ नि भिजन 2020 एन्ड बियोन्डले क्लियरली के गरेको छ भने जुन मुद्दाले नेपालीहरूबिच फाटो ल्याउँछ त्यो मुद्दाको लागि डिस्करेज गरिएको छ। तर जुन मुद्दाले नेपालीहरू र चाहिँ प्रवासी नेपालीहरूको चाहिँ हितमा रोल प्ले गर्न सक्छ त्यसलाई भेरी क्लियरली इन्करेज गरिएको छ। त्यसो भएर चाहिँ इट इज रियली द एप्रिसिएबल वान एन्ड स्ट्रिक्ट इन्फोर्समेन्ट द कोड अफ कन्डक्ट एन्ड द कोड अफ इथिक्स। अब यी कुराहरू र कोड अफ कन्डक्ट हामी चाहिँ नि विदेशमा बसे पनि र हामी देशको सिटिजनै भए तापनि इन अफ द डेमा हाम्रो चाहिँ ब्याड बिहेभियरले त्यो देशको मान्छे भनेर र देशकै चाहिँ हामी एज ए एम्बेसडर चाहिँ बाहिर रहने हुनाले हामीले चाहिँ नि त्यसको खातिर पनि स्ट्रिक्ट इन्फोर्समेन्ट कोड अफ कन्डक्ट गर्नुपर्छ भन्ने बारेमा चाहिँ यो 2020 एन्ड द बियोन्डले क्लियरली बोलेको छ। त्यस्तै अनि अर्को एउटा च्याप्टरमा गएर एट्र्याक्टिङ द सेकेन्ड जेनेरेसन टु द नेक्स्ट जेनेरेसन नेक्स्ट भनेर एउटा चाहिँ टपिक ल्याएको छ। त्यसमा मैले तपाईँलाई पहिला पनि भने हाम्रो नेक्स्ट जेनेरेसनको लागि एनआरएनले अहिले सबैभन्दा कमजोरी भनेको हाम्रो नेक्स्ट जेनेरेसनले एज अ नेपाली टु नेपाली चाहिँ एउटा चाहिँ टाइअप गर्न नेक्स्ट जेनेरेसनको लागि चाहिँ स्ट्रङ प्रोग्राम ल्याउन सकेको छैन। हामीले ल्याएको भने एउटा नेपाली क्लास भनेर ल्याएका छौँ। त्यो जस्ट उनीहरूले हाम्रो बच्चाहरूले जस्ट एक्स्ट्रा चाहिँ करिकुलमको रूपमा लिन्छ र त्यति बढी चाहिँ किनभने उनीहरूले अरू ल्याङ्ग्वेजहरू पनि यहाँ नेपाली जस्तै अरू ल्याङ्ग्वेजहरू पनि पढ्ने हुनाले त्यतिले मात्रै चाहिँ त्यो इमोसनल एट्याचमेन्ट ल्याउँदो रहेछ। जस्तै यसको उदाहरणको लागि यदि तपाईँले जुइस कम्युनिटी अमेरिकामा रहेको हेर्नुभयो भने एउटा जुइस कम्युनिटी अर्को जुइस कम्युनिटी नचिनेको भए तापनि उनीहरूको बिचमा एउटा चाहिँ नेक्स्ट जेनेरेसनको यति स्ट्रङ प्रोग्राम छ कि उनीहरू एउटाले अर्कालाई नचिनिरहेको बेलामा पनि उनीहरूले चाहिँ बिजनेसमा सहयोग एउटा चाहिँ के अरे इजरायल बेस्ड चाहिँ अमेरिकी इमिग्रेन्ट भएको एउटा फ्यामिलीको बच्चाले अर्को बच्चाको लागि हस्पिटालिटीदेखि लिएर उसको चाहिँ प्रत्येक जब ल्यान्डिङदेखि लिएर बिजनेस ल्यान्डिङमा सहयोग गरेको जुन एउटा चाहिँ तपाईँले अमेरिकामा उनीहरूको त्यसले चाहिँ अमेरिकामा उनीहरूको कम्युनिटीको यति चाहिँ अमेरिकाको ए क्लासमा यति धेरै चाहिँ रहेको तपाईँ देख्नुहुन्छ। एक्ज्याक्टली सेम कन्सेप्टमा चाहिँ यो भिजन 2020 एन्ड बियोन्डले त्यसलाई सँगालेको छ र यहाँ क्लियरली भनेको छ डिभाइड द डिफ्रेन्ट प्रोग्राम फर द सेकेन्ड जेनेरेसन एनआरएन। यो सेकेन्ड जेनेरेसनलाई किनभने दे आर आवर प्रपर्टी एन्ड दिस सुड बी लिङ्क ब्याक टु नेपाल एन्ड हामी भन्दा पनि तिनीहरू अझ प्रोडक्टिभ हुनेछन् र दे विल बी द भेरी स्ट्रङ्गर फर द नेसन होइन। अनि त्यसमा चाहिँ त्यो कसरी गर्ने भन्ने बारेमा पनि अलिकति इन्डिकेट गरिएको छ। फेलोसिप प्रोग्राम, वर्क प्रोग्राम होइन र अनि एजुकेसन एक्सचेन्ज प्रोग्राम हुनसक्छ अस्ट्रेलियाका एनआरएनहरू क्यानाडाका एनआरएनहरूका बच्चाहरूको एक्सचेन्ज प्रोग्राम हामीले चाहिँ वी क्यान एरेन्ज हुनसक्छ चाहिँ यो वी क्यान मिक्स फ्रम समबडी फ्रम द नेपाल टु। यसरी के त भने एउटा चाहिँ क्लियर भिजन र चाहिँ त्यसको चाहिँ नि इक्जाम्पल र चाहिँ योभन्दा पनि बेटर इक्जाम्पल आउन सक्छ र इन्स्योर द कम्युनिकेसन इन इङ्ग्लिस एट ग्लोबल लेभल र ग्लोबल लेभलमा चाहिँ इन्स्योर गरी कम्युनिकेसन चाहिँ इङ्ग्लिसमै गरिन्छ भनेर चाहिँ जस्तै अब कतिपय कन्ट्रीहरू छन् जस्तै जापान जहाँ चाहिँ सिर्फ जापानिज भाषा मात्रै बोलेर पनि हाम्रा चाहिँ बच्चाहरूको चाहिँ लाइफ चल्न सक्छ तर त्यहाँ इन्करेज गरेर उनीहरूलाई इङ्ग्लिस ल्याङ्ग्वेज कमन प्लेटफर्म अफ द कम्युनिकेसन भएर चाहिँ गर्ने भनेर चाहिँ क्लियर गर्छ टु सर्भ द लार्जर मेम्बरसिप बेस। अनि जहाँ चाहिँ अलिकति धेरै एनआरएनहरू छन् भने गो बाइल्याङ्गुअल जान जस्तै अब अहिले अमेरिकामा क्यानाडामा जसरी चाहिँ अब इभन अस्ट्रेलियामा जसरी नेपाली क्लासहरू हुन्छ त्यो किसिमका क्लासहरू चलाउन र गो मल्टिल्याङ्गुअल इन फ्युचर र इन फ्युचरमा जब चाहिँ यो वाइडर रेन्जमा जान्छ मल्टिल्याङ्गुअलमा जाने भन्ने किसिमको यसले क्लियर इन्डिकेसन को चाहिँ भिजन 2020 मा इन्कर्पोरेट छ। अनि त्यस्तै रेभिन्यू र अनि यसको चाहिँ आफ्नो एनआरएनको आफ्नो स्रोत र चाहिँ सस्टेनेबिलिटीको बारेमा यहाँ क्लियरली चाहिँ के भनेको छ भने रेभिन्यू फ्रम द डिफ्रेन्ट क्याटेगोरी अफ द मेम्बर र यसमा चाहिँ मेम्बरको डिफ्रेन्ट क्याटेगोरीहरू बनाइएको छ। एउटा चाहिँ बेसिक मेम्बर भइहाल्यो, त्यसपछि ओभरसिज वर्करको एउटा क्याटेगोरी राखिएको छ, त्यस्तै नेपाली डायस्पोरा,
भन्ने चाहिँ एउटा राखिएको छ र स्पेशल क्याटेगोरी बेस्ड अन द कन्ट्रिब्युसन टु द फाउन्डेसन र जसले चाहिँ कन्ट्रिब्युसन विशेष सहयोग दिएको छ त्यसरी चाहिँ विभिन्न बेसको मेम्बरसिपलाई चाहिँ हामीले रेभिन्यूको स्रोतमा लिन सकिन्छ भनेर लेखिएको छ र त्यहाँ चाहिँ क्लियर इन्डिकेट गरिएको छ। त्यस्तै रोबस्ट मेम्बरसिप ग्रोथ यो एउटा चाहिँ एनआरएनएको एकदमै ठुलो च्यालेन्ज हो र चाहिँ एनआरएनहरूको चाहिँ मन जितेर यो मेम्बरसिपलाई ग्रोथको लागि चाहिँ यो असाध्यै ठुलो चाहिँ आवश्यकता छ र यहाँ क्लियरली इन्डिकेट गरिएको छ मेजर मेम्बरसिप ड्राइभ टु इन्क्रिज द नेटवर्क द्याट विल हेल्प टु इन्क्रिज द मेम्बरसिप एन्ड कन्भर्ट डाटाबेस टु रेभेन्यू सोर्स। जब एनआरएन हामीले अहिले शेष घलेले परिकल्पना गरेको जस्तो एनआरएन स्ट्रङ सेक्रेटेरिएट र स्ट्रङ डाटाबेस जब हुन्छ अनि इट इज वेल ओबियस द्याट डाटाबेस इज द वान अफ द बिग रेभेन्यू जेनेरेटर। त्यो बारेमा यहाँ क्लियरली लेखिएको छ प्लेटफर्म फर द सेल्स अफ द इन्भेस्टमेन्ट प्लान र चाहिँ हाम्रा चाहिँ इन्भेस्टमेन्ट प्लानहरू चाहिँ पनि चाहिँ त्यो सेल गर्नको लागि पनि एउटा प्लेटफर्म हुनसक्छ र अनि त्यसबाट पनि हामीले चाहिँ सर्टेन चाहिँ फन्ड जेनेरेसन गर्न सक्छौँ एनआरएनको लागि। कन्ट्रिब्युट टु एनआरएनए फाउन्डेसन द इन्स्टिट्युसनलाइज गर्न कन्ट्रिब्युट गर्ने र चाहिँ डलर फ्रम एभ्री मेम्बर एन्ड इच इयर गो टु द फाउन्डेसन होइन त्यो फाउन्डेसनमा चाहिँ पैसा कसरी लाने भनेर इन्स्टिट्युसनलाइज गरेर ओभरहेड चार्ज फर द प्रोजेक्ट बाई एनआरएनए फाउन्डेसन। अब जति पनि कामहरू एनआरएनए फाउन्डेसनबाट जति पनि इन्भेस्टमेन्ट हुन्छ त्यसको ओभरहेड चार्ज एनआरएनएलाई चाहिँ हामीले पे गरेर एनआरएनएलाई सस्टेन गराउन सक्छौँ किनभने इभन रेड क्रस सबै संस्थाहरूले ओभरहेड चार्ज बाटै उनीहरूको स्टाफहरू र उनीहरूको अफिसियल एक्सपेन्सहरू धान्ने हो भने वाइ नट वी भनेर यहाँ क्लियरली राखिएको छ। इन्कम फ्रम द इन्डोमेन्ट अब यो त चाहिँ इन्डोमेन्ट भन्ने कुरा त भइ नै हाल्यो। त्यो भएर एउटा चाहिँ एनआरएनको चाहिँ रेभिन्यू एन्ड द सस्टेनेबिलिटीको बारेमा हाउ वी गर्न सस्टेन यसको बारेमा पनि यो चाहिँ भिजन 2020 एन्ड बियोन्डमा धेरै क्लियर खाका आएको छ र यसको टाइमलाइन भनेर यहाँ दिएको छ। टाइमलाइनमा चाहिँ के भनिएको छ भने यसमा चाहिँ प्रेसिडेन्ट इन द नेसेसरी कन्फरेन्स गिभिङ द प्रेसिडेन्ट द नेसेसरी पावर टु इम्प्लिमेन्ट द भिजन प्रेसिडेन्टलाई चाहिँ पावर दिइनेछ भनेको छ। अनि प्रेसिडेन्ट एपोइन्ट द 5 मेम्बर कमिटी 5वटा मेम्बर कमिटी एपोइन्ट गर्नेछ र द प्लान एक्सन एन्ड द इम्प्लिमेन्टेसन फ्रेमवर्क एन्ड द प्रेसिडेन्ट अब्टेन द अल एप्रुभल बाई अगस्त 2017 सायद अलिकति तलमाथि होला र चाहिँ एज ए होलमा एन्ड देन अक्टोबर 2017 भनेको एज ए होलमा के त भने शेष घलेजीको आफ्नो कार्यकालसम्ममा यसलाई चाहिँ सबै एक्सर्साइज गरेर यसलाई सबै इम्प्लिमेन्ट गरेर सबै रेडी गर्नुहुनेछ र अनि यसलाई चाहिँ एक्जिक्युटिभहरू सबै लेभलबाट चाहिँ यसलाई चाहिँ इन्डोर्समेन्ट गरिनेछ र इन्डोर्समेन्ट गरेपछि अब नयाँ आएको नेक्स्ट प्रेसिडेन्टले चाहिँ यो चाहिँ इम्प्लिमेन्टेसन फेजमा सबै प्रिपेरेसन एभ्रिथिङ फेज चाहिँ कम्प्लिट भएपछि इम्प्लिमेन्टेसन फेजमा काम गर्नेछ भनेर यो चाहिँ भिजन 2020 एन्ड बियोन्डमा क्लियर इन्डिकेसन क्लियरली लेखिएको छ। त्यस्तै यो भिजन 2020मा के पनि भनिएको छ भने एनआरएनको चाहिँ स्थापनाको कालमा जे चाहिँ यसको चाहिँ अब्जेक्टिभहरू थियो त्यो अब्जेक्टिभहरू चाहिँ अहिले चेन्ज गर्नुपर्ने देखिएन र यो अहिले पनि समय सान्दर्भिक छ भन्ने कुरा त्यहाँ लेखिएको छ। र अनि वास्तवमा चाहिँ यो भिजन 2020 एन्ड द बियोन्ड यो वास्तवमा चाहिँ वान अफ द गोल्ड स्ट्यान्डर्ड अथवा वान अफ द गोल्ड डकुमेन्ट रियली द वान अफ द वेल एप्रिसिएबल डकुमेन्टेसनको रूपमा चाहिँ बाहिर आएको छ र यसमा चाहिँ कसैले पनि एभ्रिबडी हेज टु बी एप्रिसिएटेड द्याट हुनसक्छ धेरै प्रक्रियामा सायद कसैको चाहिँ के अरे विषयमा असहमति हुनसक्ला तर प्रक्रिया ठुलो कुरा होइन। वी लुक फर द अब्जेक्टिभ अनि वी लुक फर द त्यसको चाहिँ इन रिजल्ट होइन। हाम्रो चाहिँ एग्रिमेन्ट नभएका विषयहरूलाई डिसएग्रिमेन्टमा पनि सँगै अगाडि बढ्ने चाहिँ एग्रिमेन्टमा अगाडि बढ्न सक्ने चाहिँ विकल्प सधैँ रहने हुनाले यो डकुमेन्ट रियली एप्रिसिएबल छ। र अनि अन्तमा आफ्नो चाहिँ 4 वर्षसम्म आफ्नो असाध्यै बढी चाहिँ सारा समय एनआरएनएमा दिएर एनआरएनएको चाहिँ रियल्ली चाहिँ फ्युचरको लागि एकदमै स्ट्रङली सोचेर यो क्लिन एन्ड द डाउन टु अर्थ एन्ड इट इज द यो पिक्चर र चाहिँ अनि यो जस्तै भिजन टु 2020 एन्ड द बियोन्ड यो चाहिँ क्लियर पिक्चर र चाहिँ अब नेक्स्ट लिडर आउने लिडरसिपको लागि एकदमै ठुलो चाहिँ हेल्पफुल चाहिँ वेमा यसलाई लानको लागि चाहिँ जुन चाहिँ शेष घले र उहाँको चाहिँ कार्य समितिले गरेको यो वर्क छ द्याट इज रियली वेल एप्रिसिएबल। जुन हामीले चाहिँ पब्लिक डोमेनमा एभाइलेबल भएको इन्फर्मेसनको आधारमा यो कुराहरू प्रेजेन्ट गरेको हो र त्यो कुरा चाहिँ हामी क्लियर गर्न चाहन्छौँ र दिस इज टोटल्ली बेस्ड अन आवर भ्यू र हाम्रो साइडको भ्यू हो भन्ने कुरा म यहाँहरूलाई स्पष्ट पार्न चाहन्छु। र चाहिँ यति लामो समयसम्म हाम्रो प्रेजेन्टेसन हेरिदिनु भयो त्यसको लागि तपाईँहरूको चाहिँ समयको लागि धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार।